सो गाइज हामी फेरि आयौँ। यो सायद 6th or 7th पर्चेज हो मेरो यो आरडी क्रिएसन भन्ने सेलरको है त। नाम देख्न सक्नुहुन्छ सेलरको आरडी क्रिएसन भनेर लेखेको छ। अनि यसलाई हामी खोलौँ। यसमा कुनै नयाँ प्रडक्ट आएको छैन। पहिलापालि हामीले जुन अर्डर गरेको थियौँ त्यसैको सिम्पल डिफ्रेन्ट भेरिएन्ट मात्रै आएको त्यसैप्रतिको है। सो एउटा छ तपाईँको 18650 को दुईवटा ब्याट्रीवाला केसिङ छ है। पहिला हामीले 4वटा ब्याट्रीवाला केसिङ अर्डर गरेको थियौँ। अनि दुईवटा चाहिँ यस्तो 8 सेगमेन्ट डिआइवाई प्रोजेक्टको लागि दुईवटा चाहिँ यो हो। यसको प्राइस यस प्रकार छ तपाईँको 7 सेगमेन्ट यो डिजिटलाई 83 रुपिस छ जोडीलाई। यसलाई चाहिँ 148 रुपिस छ है त। अनि यो तपाईँको भेपरको ब्याट्री हुन्छ नि त्यो लाग्ने हो है त। यो के हो भन्दाखेरि चाहिँ तपाईँको भेपरको ब्याट्री लाग्ने दुईवटावाला हो यो मलाई त्यो 9 भोल्टको ब्याट्री किन्दा चाहिँ धेरै महँगो पऱ्यो गिटारहरूमा लगाउँदा होइन, एकोस्टिक गिटारहरूमा। सो मैले मेरो 9 भोल्टको लाग्ने ठाउँमा चाहिँ एकोस्टिक गिटारको भित्र त थाहा हुन्छ नि त, हलो गिटारको भित्र त्यसभित्र लगाउनलाई मैले बनाएको हो। र एउटा त्यहाँ रेडी भएर बसेको छ है त गिटार डिआइवाई हुनको लागि। त्यहाँ देख्न सक्नुहुन्छ त्यही गिटारमा मैले भित्रपट्टि लगाउँछु। त्यसको म भिडियो बनाएपछि राख्छु है त। सो फिलहाललाई यस प्रकारको छ। यो दुईवटा ब्याट्री राख्यो भने पनि तपाईँको 9 भोल्टको काम गर्छ है त। 4.3 वाला राख्नुहुन्छ कि 3.8 वाला राख्नुहुन्छ कि है। यो ब्याट्रीको पनि 3.8 देखि 4.2 सम्मको भेरिएन्ट आउँछ है त। 3.7 देखि 18650 ब्याट्री। पहिले पनि हामीले ब्याट्रीको बारेमा धेरै कुरा गरिसकेका छौँ। सो धेरै कुरा पनि नगरौँ है। अनि त्यही हो यो प्रडक्टको प्राइस मैले भनिदिएँ आरडी क्रिएसन। अनि अर्को प्रडक्ट छ तपाईँको सन्तोष बिजुली पसलबाट छ तपाईँको यो डुप्लिकेट प्रडक्ट मैले अर्डर गरेको थिएँ। डुप्लिकेट भन्दा नि हाई कपी भनौँ न, जानी है। सन्तोष बिजुली पसल देखिरहेको छ नि है। यो चाहिँ तपाईँको सोनीको हाई कपी ब्याट्री हो। डबल ए ब्याट्री हो है त, हाई कपी। मलाई बाहिरबाट छामेर मैले त्यो थाहा पाइसकेँ फिल गरेर है ब्याट्री हो। सो त्यो सोच्नै पर्ने छैन, हाई कपी हो। किनभने नत्र भने जम्मा कति 130 रुपिसमा त किन आउँथ्यो, 150 रुपिसमा हो क्या यो आएको। बिल रहेछ ल भित्र 149 रुपिस है। सन्तोष बिजुली पसल है त। तपाईँलाई के किन्नु छ भने सन्तोष बिजुली पसलमा जानु होला। उहाँले मलाई स्पोन्सर केही गर्नु भएन। मेरो यो पर्सनल भिडियो है, पर्सनल पर्चेज हो है त यो मेरो। सो 180 यो ब्याट्री छ। निकालौँ हामीले यसलाई है प्याकेजबाट। हामीलाई चेक गरौँ। एनालग ब्याट्री टेस्टरले चेक गरौँ यसलाई है पहिला सुरुमा। सो ब्याट्री फुल चार्जमा आएको छ। पहिला पनि हामीले किनिसकेको छौँ। तर यो डुप्लिकेटलाई चाहिँ मेरो दोकानहरूमा न 250-300 भनिरहेको थियो क्या यही डुप्लिकेट जोडीलाई पनि। एकदम हल्का छ है यो, 10 ग्राम हो रह्यो बढी भयो। ओरिजिनल 20 ग्राम माथि हुन्छ क्या प्रायः जस्तो। सो यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है यहाँ देखिरह होला। एउटालाई चाहिँ चार्ज गर भने, दुईटालाई चार्ज गर चाहिँ भने, बट स्टिल यसमा चाहिँ छ अलिकति पावर चाहिँ छ। अब 150 रुपिस मात्र हो। तर अहिले रिचार्जेबल ब्याट्रीहरू महँगो भइसकेको छ। सो म यो आरडी क्रिएसनको प्रडक्टलाई त म दुइटैलाई 9 आउट अफ 10 दिन्छु। बिकज इज कुड ह्याभ बिन अलिकति चिपर, त्यही मात्रै छ यसपालि पनि कुरा है। अनि यो ब्याट्रीलाई चाहिँ म अब पर्पज युज गरेपछि नै भन्न सक्छु। नत्र फिलहाललाई चाहिँ 9 आउट अफ 10 मा यसलाई पनि दिन्छु। किनभने जम्मा 150 रुपिस परिरहेको छ। तर वेन आई वाज किड प्यानासोनिकको डुप्लिकेट ब्याट्री चाहिँ 30 रुपिसमा जोडी नै पाउनुहुन्थ्यो रिचार्जेबल है त। लाइक 15-16 इयर्स ब्याक चाहिँ वाकम्यानहरूमा लगाउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो चाहिँ तपाईँले 30-40 रुपिसमा चाहिँ पाउनुहुन्थ्यो, जुन ठिकठाक काम गर्थ्यो। अब त्यो महँगाइ जम्मा अनुसार बढ्दै जाँदा अब हेर्दाखेरि ओरिजिनल जस्तो देखिन्छ क्या, एकदम टु मच हाई कपी छ क्या। हेर्नु त है दराजमा यसैलाई पनि राखेँ होला। यो दराजकै हो बट अरू सेलरहरूलाई 300-400 सम्म राखेको देखेछु क्या मैले पर्सनल्ली यो प्रडक्टलाई। लुक्सो ओरिजिनल होइन, हाइली कपी छ क्या, हाई कपी गरे हरेक।
हजुर 4600 mAh भनेछ यस्तै डुप्लिकेट कपी एक जोडी छ क्या मसँग अझै 4600 रे क्या अब mAh सिधै डुप्लिकेट भइगयो नि है 150 रुपियाँमा 4600 त आफै बुझ्नु पऱ्यो सो आई विल गिभ इट अ ट्राई है ट्रायललाई नै किने हो मैले हो नत्र मसँग ड्युरासेल र इनर्जाइजरको ओरिजिनल ब्याट्री छ यो डबल ए साइज है सो द्याट वाज अल फर नाउ गाइस सी यु अनदर टाइम विथ नेक्स्ट भिडियो है त थ्याङ्क्स एभ्री वान थ्याङ्क्स सी यु अगेन